रेडियो कान्तिपुर, रेडियो राष्ट्र। प्रतिनिधि सभा विघटनपछि मुलुकमा गहिरिँदो राजनीतिक संकटबाट जनतामा निराशा छाएको उपराष्ट्रपति पुनको भनाई। संविधान कार्यान्वयनको प्रारम्भिक चरणमा प्रहार गर्दा भुमरीमा परेको दावी। कंग्रेसमा संसद पुनर्स्थापनाको पक्षमा निर्णय गर्न पार्टी सभापति देउबालाई वरिष्ठ नेता पौडेल पक्षीय नेताहरूको दबाव। देउबा भन्नुहुन्छ अदालतलाई दबावमा पार्ने निर्णय गर्नुहुन्न। बागमती प्रदेशसभा बैठक लगातार स्थगित हुन थालेपछि मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव अन्यलमा। कर्णालीको प्रदेशसभा बैठक समेत अनिश्चित। सामाजिक सञ्जाल फेसबुकद्वारा अस्ट्रेलियामा प्रयोगकर्तालाई समाचारजन्य सामग्री शेयर गर्नबाट रोक। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान सिटीलाई सफलता, बर्नली र फुलह्यामको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनलाई लिएर उपराष्ट्रपति नन्दबहादुर पुनले असन्तुष्ट व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 मा गरेको विघटनबारे उपराष्ट्रपति पुनले पहिलो पटक हिजो नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनको उद्घाटन कार्यक्रममा आफ्नो असन्तुष्टि पोख्नु भएको हो। उपराष्ट्रपति पुनले प्रतिनिधि सभा विघटनपछि मुलुकमा गहिरिँदो राजनीतिक संकटबाट जनतामा निराशा र आक्रोश छाएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली जनता राजनीतिक स्थायित्व, समृद्धि, विकास, निर्माण र आर्थिक सामाजिक जीवनमा परिवर्तनका साथै संविधानको पालन, संरक्षण र संविधान प्रदत्त अधिकार प्रयोग गर्न चाहन्छन्। उहाँले जनतामा निराश र आक्रोश छाउनु देशका लागि राम्रो संकेत नभएको प्रश्न पार्नुभयो। उपराष्ट्रपति पुन बिरामी परेको भन्दै केही दिन अघि राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित संवैधानिक आयोगका पदाधिकारीहरूको शपथ ग्रहणमा उपस्थित हुनुभएको थिएन। प्रतिनिधि सभा विघटनबारे 2 महिनासम्म मुख नखोलेका उपराष्ट्रपति पुनले हिजो त्यसलाई लिएर आपत्ति जनाउनु भएको हो। उहाँले संविधान र कानूनको पालना गर्नु सबै नागरिकको कर्तव्य रहेको उल्लेख गर्दै भन्नुभयो, देश अहिले राजनीतिक संकटको भुमरीमा छ। प्रतिनिधि सभा विघटन गरिएको छ, यसको विरोध र समर्थनमा प्रदर्शन भइरहेका छन्। उहाँले नागरिक स्तरबाट गणतन्त्रको प्रस्ताव गर्ने पहिलो संस्था नेपाल पत्रकार महासंघका तर्फबाट पत्रकारहरूले प्रतिनिधि सभा विघटन भएको दिन यसलाई संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था र संवैधानिक व्यवस्था विरुद्ध भनेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, नागरिक समाज, प्राय राजनीतिक पार्टीहरू, संघ संस्थाका साथै अधिकांश तपाईँ पत्रकार मित्रहरूले पनि प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहनु भएको छ। संविधानको संरक्षण र पालन सबैको संघ संस्था तथा आम नागरिकको कर्तव्य भएको उहाँले बताउनुभयो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा निर्णय लिन पार्टीमा माग गर्नुभएको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भनेर विरोधमा उत्रिएका पनि पुनर्स्थापना कि निर्वाचन भन्नेमा कंग्रेसले अहिलेसम्म औपचारिक धारणा तय गर्न सकेको छैन। पार्टीले प्रष्ट निर्णय नहुँदा आम कार्यकर्तामा समेत अन्यल बढेको भन्दै पौडेल र सिटौला पक्षले पुनर्स्थापनाको पक्षमा निर्णय गराउन सभापति शेरबहादुर देउबालाई दबाव दिएका हुन्। निर्धारित समयभन्दा 3 घण्टा ढिलो गरी शुरू भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना सहितका 3वटा प्रस्ताव मौखिक रूपमा राख्नु भएको थियो। संविधानको मर्म र भावना विपरीत संवैधानिक आयोगमा भएका नियुक्तिहरूको खारेजीका लागि मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय पार्टीले गर्नुपर्ने प्रस्ताव उहाँको थियो। बैठकमा पौडेलको भनाइ थियो, प्रतिनिधि सभा विघटनलाई सामान्य रूपमा हेरियो भने गम्भीर गल्ती हुन्छ। यो प्रजातन्त्रको भविष्यमाथिको प्रहार हो। पुस 5 गते पार्टी कार्यकर्ताहरूले गरेको निर्णयलाई टेकेर देशव्यापी प्रदर्शन पनि भयो। देशका कार्यकर्तामा पुनर्स्थापनाको पक्षमा निर्णय नहुँदा अन्यल छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्ने प्रस्ताव यो बैठकमा पेश गर्छु, पारित होस्। बैठक अघि पार्टी सभापति शेरबहादुर देउबाको कार्यकक्षमा भएको अनौपचारिक छलफलमा पौडेल, सिटौला, पूर्व महामन्त्री प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी लगायतका नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा पार्टीलाई उभ्याउनु पर्ने बताएका थिए। संविधानवाद र लोकतन्त्रको पक्षमा पार्टीले प्रष्ट दृष्टिकोण नबनाउँदा नागरिक समाज र बुद्धिजीवीले कंग्रेसमाथि प्रश्न उठाउँदै आएको उल्लेख गर्दै पौडेल र सिटौलाले पार्टीलाई क्षति पुग्ने काम नगर्न सभापति देउबालाई सुझाएका थिए। देउबाले भने अदालतमा विचाराधीन विषयमा पुनर्स्थापना भनेर जान नमिल्ने पुरानै अडान राख्नु भएको थियो। देउबाले भन्नुभयो,
देउबाको भनाई उद्धृत गर्दै एक नेताले भने निर्वाचनको तयारी गर्दै जाने हो, अदालतलाई दबाब पुर्याउने कुनै पनि काम गर्नुहुन्न, अदालतले पुनर्स्थापना गरिदिए ठिकै छ। पुनर्स्थापनाको पक्षमा पार्टीले निर्णय गर्न मिल्दैन। देउबा सुरुदेखि नै निर्वाचनको पक्षमा रहँदै आउनु भएको छ। उहाँले सोमबार भैरहमा भएको बैठक कार्यक्रममा समेत आयोगले निर्वाचन कार्यक्रम नल्याएको भन्दै आक्रोश समेत पोख्नु भएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतको सहयोगी एमिकस क्युरी वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रधानमन्त्रीलाई विघटनको अधिकार नभएको राय दिनुभएको छ। उहाँले हिजो 2 घण्टा बहस गर्दै संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकारको कल्पना नभएको जिकिर गर्नुभयो। उहाँपछिका अर्का एमिकस क्युरी विजयकान्त मैनालीले भने प्रधानमन्त्रीलाई विशेषाधिकार हुने तर्क गर्नुभयो। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नहुने राय प्रस्तुत गर्न खरेलले हालसम्म बहसमा नआएको तर्क गर्नुभयो। संसदको विशेषाधिकार भनी संविधानमै व्यवस्था गरिएको जनाउँदै उहाँले प्रधानमन्त्रीलाई पनि त्यो अधिकार दिइएको भए संविधानमा स्पष्ट रूपमा लेखिने धारणा राख्नुभयो। सांसद र प्रधानमन्त्रीको पद कार्यकाल अघि समाप्त हुने शर्तहरू संविधानमा रहेको भन्दै उहाँले प्रधानमन्त्रीलाई संसदको आयु समाप्त पार्ने अधिकार हुने भए संविधानमा लेखिने धारणा राख्नुभयो। प्रतिनिधि सभा विघटनको विषयलाई सरकारी पक्षले राजनीतिक मुद्दा भन्दै अदालत त्यसमा प्रवेश गर्न नहुने तर्क राख्दै आएको छ। प्रधानमन्त्रीको लिखित जवाबका साथै उहाँको पक्षमा बहस गर्ने अधिकांश कानून व्यवसायीले विघटन राजनीतिक प्रश्न भएको जिकिर गरेका थिए। वरिष्ठ अधिवक्ता खरेलले कानूनी अधिकारको प्रश्न नरहेको तर सो विवेकमा उठ्ने प्रश्नलाई राजनीतिक प्रकृतिका रूपमा चित्रण गर्न सकिने बताउनुभयो। उहाँले संवैधानिक र कानूनी प्रश्न नभएका विषय राजनीतिक प्रकृतिको भनी अदालत प्रवेश नगर्ने परिपाटी जोडिए पनि संविधानबाट हक सिर्जना भएको प्रश्न संवैधानिक प्रकृतिको हुने बताउनुभयो। संविधानको धारा 76(7) मा प्रधानमन्त्रीले विश्वासको मत पाउन नसके वा नयाँ प्रधानमन्त्री नियुक्त हुन नसके विघटनको परिकल्पना गरिएको छ। वरिष्ठ अधिवक्ता खरेलको मतमा सुरुमा निर्वाचनपछि सरकार गठनका बेला त्यो अवस्था आउने हो। बहुमत प्राप्त दलको प्रधानमन्त्रीले सरकार चलाउँदिन भने के गर्ने भनी बारम्बार प्रधान न्यायाधीशले राखेको प्रश्नको पनि उहाँले जवाब दिनुभयो। प्रतिनिधि सभा बैठकले वैकल्पिक सरकार जन्माउने प्रयास गर्नुपर्ने र त्यो प्रयास सफल नभए काम चलाउन प्रधानमन्त्रीको सिफारिसमा विघटन हुने उहाँको भनाइ थियो। खरेलले आफ्नो राय व्यक्त गरिरहेका बेला न्यायाधीश तेजबहादुर केसीले संविधानको धारा 76 र 85 को कस्तो सम्बन्ध हुने भनी जिज्ञासा राख्नुभयो। एमिकस क्युरीकै रूपमा बहस गरेका विजयकान्त मैनालीले विघटनको पक्षमा राय दिनुभयो। उहाँले राजनीति जोडिएकाले विघटनको विषय राजनीतिक हुने टिप्पणी गर्नुभयो। वैकल्पिक सरकारको सोच संसारभरका संविधानमा हुने भन्दै उहाँले नयाँ सरकारको सम्भावना थियो वा थिएन भनेर इजलासले विवेचना गर्नुपर्ने बताउनुभयो। बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले प्रदेशसभाको बैठक लगातार सूचना टाँसेर स्थगित गर्न थालेपछि मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको दर्ता भएको अविश्वास प्रस्ताव अन्यलमा परेको छ। हिजो दिउँसो 3 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक श्रेष्ठले सत्तापक्षको दबावमा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेसँगै अविश्वासको प्रस्तावको छिनोफानो तत्काल नहुने देखिएको हो। हिजो बिहान 6:35 मा सूचना जारी गर्दै सभामुखले विशेष कारण देखाउँदै बैठक स्थगन भएको जानकारी संसदहरूलाई गराउनु भएको थियो। सत्तारूढ नेकपाको दाहाल नेपाल समूहका 45 जना सांसदले ओली समूहका मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएसँगै प्रदेशसभाको बैठक पनि पेचिलो बनिरहेको छ। नेकपाभित्रको कलहका कारण कर्णाली प्रदेशसभा बैठक अनिश्चित बनेको छ। गत वर्ष यति बेला कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशनको मिति तोकिसकिएको थियो। यस वर्ष भने सरकारले हिउँदे अधिवेशनको तयारी नै थालेको छैन। प्रदेशसभाको बजेट अधिवेशन गत कार्तिक 9 गते अन्त्य भएको थियो। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन सुरु गर्नुपर्ने संवैधानिक व्यवस्था छ। गत वर्ष पनि कोरोना महामारीका कारण 1 महिनामा 6वटा बैठक मात्रै बसेर विधेयक अधिवेशन अन्त्य भएको थियो। विभिन्न संसदीय समितिमा रहेका 8वटा विधेयक पारित गर्ने कार्यतालिका रहे पनि सो अधिवेशनले कानूनहरू निर्माण गर्न सकेन। प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीका अनुसार प्रदेशसभा सदस्यहरूले चाहेमा विशेष अधिवेशन बोलाउन सकिने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
नेकपा नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धनको बलमा प्रधानमन्त्री केपी शर्मा ओली 2074 फागुन 3 गते मुलुकको कार्यकारी प्रमुख बन्नुभएको थियो। पार्टी एकतासँगै राजनैतिक स्थायित्व र आर्थिक समृद्धिलाई मूल आधार मानेर उनीहरूले प्रतिनिधि सभा निर्वाचनमा जनतामा मत मागेका थिए। पार्टी एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टीले यो 3 वर्षमा जनता समक्ष बाचा गरेका कति काम पूरा गरे? झण्डै 2/3 बहुमतलाई लत्याएर ताजा जनादेशमा जाने उद्घोष गरेका प्रधानमन्त्री ओली र नेकपाले चुनावी बाचा कति पूरा गरे? समृद्धि र स्थिरताको आशा लिएर मत दिएका जनताले राजनैतिक नेतृत्वलाई अब प्रश्न गर्ने बेला भएन? परिणाम दिन नसक्दाको दोषको भारी अरूलाई भएका काम चाहिँ एक्लैले गरेको हुँ भन्ने मनोदशाबाट प्रधानमन्त्री ओली गुज्रिरहेका छन्। यदि त्यसो हुँदैन थियो भने मल ल्याउन नसक्दा उनले तत्कालीन मन्त्री घनश्याम भुसाललाई चोरी औँला देखाउने थिएनन् र लोडसेडिङ अन्त्य हुनुको अलिकति पनि श्रेय कुलमान घिसिङलाई दिन्थे। सिंहदरबारमा रेट्रोफिटिङ सम्पन्न भएपछि प्रधानमन्त्री कार्यालय उद्घाटनका क्रममा ओलीले 2.5 घण्टा लगाएर 3 वर्षे कार्यकालको फेहरिस्त सुनाए। तर त्यो उपलब्धिमा चुनावमा जनता समक्ष गरेका बाचा चाहिँ कति पूरा भयो? जनताले एकातर्फ सरकारको 3 वर्षे कार्यकाल र अर्कोतर्फ नेकपाले चुनावी घोषणा पत्रमा गरेको बाचालाई तुलोमा राखेर जोख्नुपर्ने बेला भएको छ। 2074 मङ्सिर 10 र 21 गतेको निर्वाचनलाई लक्षित गरी तत्कालीन एमाले र नेकपा माओवादीले 25 बुँदे आधार पत्र तयार पारेका थिए। उनीहरूको नारामा भनिएको थियो, कम्युनिस्ट नेतृत्वमा परिवर्तन र उपलब्धि, कम्युनिस्टकै योजनामा न्याय र समृद्धि, स्थिरता र सुशासन, देश विकासको आधार। घोषणा पत्रको दोस्रो बुँदामा नै वामपन्थी तालमेल र पार्टी एकता, राष्ट्रको ऐतिहासिक एकता भनिएको थियो। उनीहरूको उद्घोषले मुलुक र विश्व कम्युनिस्ट राजनीतिमा ल्याएको तरङ्गलाई सत्तारूढ नेकपाले अहिले कसरी पुष्टि गर्ला र यसलाई जनताले कसरी मूल्याङ्कन गरिरहेका होलान्? कम्युनिस्ट फुटबाट फाइदा लिएर पुँजीवादले राष्ट्र र जनतामाथि शासन गरेको आरोप लगाएको नेकपा अहिले समाजवादको कुन धारा उपधाराबाट निर्देशित भएको हो प्रश्न गर्ने बेला भएको छ। मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाभिमान एवं राष्ट्रिय हितको रक्षा वास्तविकतामा परिणत भयो वा कागजी? भारतसँगको सीमा र एमसीसीमा भएको जुङ्गे लडाईँले पुष्टि गरेको छ। भारतसँग भएका 1950 को सन्धि लगायतका सबै असमान सन्धिको पुनरावलोकन गरी राष्ट्रिय हित अनुसार प्रतिस्थापन गर्ने घोषणा पत्रमा उल्लेख थियो। घोषणा पत्रमा नेपाली जनताले निरङ्कुशताको अन्त्य र लोकतन्त्रको स्थापनापछि तीव्र आर्थिक विकास र त्यसको प्रतिफल समान रूपमा उपभोग गर्न पाउने अपेक्षा गरेका छन् भनिएको छ। जनताको त्यो महत्वाकांक्षा र सरकार अहिले हिँडिरहेको बाटोमा कतिको तालमेल मिलेको छ? जनताले यसको पनि पक्कै हिसाब राखेका छन्। नोकरशाही, दलाल, पुँजीवादी शोषणको अन्त्य, गरिबी, बेरोजगारी, असमानता एवं परनिर्भरताको अन्त्य भनिरहँदा पछिल्लो 3 वर्षमा भएका स्वास्थ्य सामग्री खरिदमा ओम्नीको भ्रष्टाचार काण्ड, गोकर्ण फरेस्ट रिसोर्टको लिज, सेक्युरिटी प्रेस खरिदको 70 करोडको विवादास्पद अडियो टेप, यी काण्डले नेकपाको समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिलाई कुन बाटोमा लग्यो होला? 2 वर्षभित्रमा राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख डिजिटल प्रणालीमा आबद्ध गरिने भनिएको थियो नि, भयो? नेकपा र सरकारलाई जनताको अर्को प्रश्न। सम्पूर्ण कृषि भूमिमा 5 वर्षमा आधुनिक सिंचाइ प्रणाली लागू गर्ने चुनावी घोषणा पत्रमा उल्लेख थियो। 3 वर्षमा कति काम भयो भनेर जनताले अब सोध्ने बेला भयो कि नै? सबै उत्पादन र औद्योगिक क्षेत्रमा र सडकमा 24 घण्टा विद्युत पुर्याउँछौं भनेर नेकपाले नै भनेको हो। 10 वर्षभित्रमा प्रति व्यक्ति आय $5,000 र 3 वर्षभित्रमा विद्युतमा आत्मनिर्भर बनाउँछौं पनि नेकपाकै आश्वासन हो। काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षमा सक्ने, पूर्व पश्चिम राजमार्गलाई 5 वर्षमा 8 लेनको बनाउने, हुलाकी मार्गलाई 3 वर्षमा 6 लेनको बनाउने भनेर घोषणा पत्रमा उल्लेख गरेको पनि नेकपाले नै हो। काठमाडौँ उपत्यकाको चक्रपथ भित्रमा आगामी 5 वर्षमा रेल सञ्चालन गर्ने भनिएको थियो। चुनावमा घोषणा गरिए जस्तै रिङ रोडमा रेल कतै कुदेको सञ्चालन भएको देख्नु भएको छ? संविधान प्रदत्त शिक्षाको मौलिक हकलाई कार्यान्वयन गर्न 20% बजेट शिक्षामा लगानी गरी माध्यमिक तहसम्म निशुल्क पढाउने नेकपाले उद्घोष गरेको थियो। घोषणा पत्रमा उल्लेख भएको यो निशुल्क व्यवस्था अहिले कार्यान्वयनमा आएको छ। 15 वर्षभन्दा मुनिका बालबालिका र 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा तथा वृद्ध भत्ता 5,000 रुपियाँ उपलब्ध गराउने भनेर नेकपाले नै चुनावी घोषणा पत्रमा भनेको हो। देशमा प्राप्त हुने विप्रेषणको 90% रकम राष्ट्रिय उत्पादनमा लगाउने भनेर पनि नेकपाले नै भनेको थियो। 2076 सालभित्र भूकम्पपछिको पुनर्निर्माण सम्पन्न गर्ने नेकपाले चुनावी घोषणा पत्रमा उल्लेख गरेको थियो। तर निजी आवास निर्माणका लागि पहिलो किस्ता नपाउनेको संख्या पनि अझै उत्तिकै छ।
चुनावी घोषणा पत्रमा 3.5 वर्ष अघि जनताको घर दैलोमा जानु अघि नेकपाले भनेको थियो व्यवहारले देखाएको छ कम्युनिस्ट पार्टी बाहेक देशका अन्य कुनै पनि पार्टीले राष्ट्र एवं जनताको हितको प्रवर्धन गर्न सक्दैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा के उसको चुनावी घोषणा पत्र जस्तै व्यवहारिक देखियो त? सडकमा रहेका नेकपाको दाहाल नेपाल समूह र चुनाव घोषणा गरेको ओली समूहलाई जनताको प्रश्न। कान्तिपुर सविस्तार। भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले हिजो एक किशोरलाई सार्वजनिक गरेको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथीको बलात्कारपछि हत्या उनकै आफन्त पर्ने छिमेकी दिनेश भट्टबाट भएको प्रहरीले जनाएको छ। भागरथीको परिवारले भने दिनेश नै अभियुक्त हुन् कि होइनन् भन्नेमा शंका गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीका अनुसार दिनेशले बलात्कार गरी हत्या गरेको स्वीकारिसकेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीमा भएको पत्रकार सम्मेलनमा डीआईजी सुवेदीले अनुसन्धानका क्रममा अभियुक्तको सुरुबाटै शंकास्पद व्यावहारिक प्राविधिक रूपमा फेला परेका प्रमाण र प्रारम्भिक बयानका आधारमा निगरानीमा लिएको जानकारी गराउनुभयो। भागरथीलाई एकान्तमा भेट्न एक पिरियड पढाइ छाडेर 1:45 मा सुटुक्क निक्लेका थिए दिनेश। विद्यालयबाट केही साथीसँगै खोजलेक बजारसम्म आएका उनी भागरथीले झैं साथीहरूलाई बजारमै छोडी काम छ भन्दै घरतिर लागेका थिए। बीच बाटोमा उनी भागरथीलाई उछिनेर अघि बढे। अलि पर लभलेकको जंगलमा पुगेपछि बाटो ढुकेर बसे। त्यहाँ नपुग्दै बलात्कारपछि हत्या गर्ने योजना बनाइसकेको बयान उनले प्रहरी सामु दिएका छन्। परिचित अपरिचित समूहले 1 महिना यता ज्यान मार्ने धम्की दिन थालेको भन्दै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले सुरक्षाको माग गर्नुभएको छ। मेडिकल कलेजलाई सम्बन्धन र स्नातकोत्तर तह पीजी को एकीकृत प्रवेश परीक्षा लगायतका विषयमा सो समूहले धम्की दिने गरेको गिरीले कान्तिपुरलाई बताउनुभयो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धम्की आक्रमण गर्ने र ज्यान मार्ने सम्मको धम्की आएको उहाँको भनाइ छ। टेलिफोनमा धम्की आइरहेका थिए, मैले खासै वास्ता गरिन। माघ 6 गते त घरको गेटमै बम जस्तो शंकास्पद वस्तु राखियो। उहाँले भन्नुभयो मेरो कार्यालयका सुरक्षाकर्मीलाई भेटेर तेरो डाक्टरलाई जति बेला जे पनि गर्न सक्छौं भनिरहेका छन्। काठमाडौँको वसुन्धरा स्थित घरमा शंकास्पद वस्तु राखेपछि प्रहरीलाई खबर गरी उजुरी गरेको गिरीले बताउनुभयो। बम राखेको स्थानमा पर्चा समेत भेटिएको थियो। विजय थापा भनिने व्यक्तिले बम राखेको र धम्कीको जिम्मा लिएका छन्। पर्चामा झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईसँग 20 करोड घुस मागेकाले गिरीलाई कारबाही गर्न लागि उल्लेख थियो। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक 3 वर्षभित्र सकिनेमा राष्ट्रिय सभाका सदस्यहरूले शंका व्यक्त गरेका छन्। हिजो फास्ट ट्र्याक अन्तर्गत फेज 2 को ठेक्काका विषयमा परेको उजुरीका सम्बन्धमा आयोजित छलफलमा राष्ट्रिय सभाको प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिले बाँकी समयभित्र सकिने आधार आयोजनासँग माग गरेको हो। राष्ट्रिय सभा सदस्य दिननाथ शर्माले राष्ट्रिय गौरवको आयोजना समयमै सकिन्छ कि सकिँदैन र समयमै सक्न के समस्या छ भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले कुनै कानूनी जटिलता र समस्या भए त्यसलाई समाधान गरेर अघि बढ्नुपर्ने बताउनुभयो। जवाफमा रक्षा मन्त्रालयका सचिव रेशमीराज पाण्डेले कुनै समस्या नआए तोकिएकै समयमा आयोजना सकिने दावी गर्नुभयो। उहाँले भन्नुभयो आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा सक्ने भन्ने म्यान्डेट छ। ठूला व्यवधान र कानूनी समस्या आएनन् भने समयमै सक्नलाई समस्या छैन। उहाँले खोकनामा मात्र केही समस्या रहेको बताउनुभयो। अतिक्रमित खुला मञ्चका केही भाग काठमाडौँ महानगरपालिकाले हिजो खाली गराएको छ। वीर अस्पताल र दरबार हाईस्कुलका निर्माण सामग्री राखिएका केही टहरा र निजी सवारी पार्किङ हटाइएको हो। खुला मञ्च तीनतिरबाट अतिक्रमण भएको थियो। उत्तरी भागमा पुराना बस पार्कका बसहरू, पश्चिमतिर दरबार हाईस्कुल बनाउन बसेका चिनिया ठेकेदारको आवास र बीचमा निजी सवारी पार्किङ गरिएका थिए। तीमध्ये आधा दर्जन ओगटेको चिनिया ठेकेदारका आवास भने भत्काइएको छैन। निर्माण सामग्री र कामदार बस्न बनाइएको टहरा महानगरपालिकाले डोजर लगाएर भत्काएको हो। चिनिया ठेकेदारले ओगटेका टहरा पनि छिट्टै हटाइने भएको छ। राजधानीमा सभा सम्मेलन र सार्वजनिक कार्यक्रम गर्ने एकमात्र खुला क्षेत्र 6 वर्षदेखि अतिक्रमणमा परेपछि कार्यक्रमहरू सडकमा हुने गरेका छन्।
गुल्मीको पराल्मीमा हिजो बेलुकी भएको जीव दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। तमगाछदेखि रेसुङ्गा 14 पराल्मीको छाप जाँदै गरेको लु 1988 नम्बरको जीप ठूलो पँधेरोमा दुर्घटना हुँदा सोही ठाउँका 47 वर्षीय एकराज पोखरेल, 28 वर्षीय शान्ति नेपाली र 27 वर्षीय गोमा नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरेलको घटनास्थलमै र नेपाली दुवैको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको गुल्मी डीएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाबाट मृत्यु भएकाको संख्या सच्याउने भएको छ। स्वास्थ्य मन्त्रालयले इन्डिसेन्ट कमान्ड सिस्टम आइसिएसले बुधबार छानबिन समितिको प्रतिवेदन अनुसार सच्याउने निर्णय गरेसँगै मृतकको संख्या 723ले बढ्ने भएको छ। मन्त्रालयले बुधबारसम्म 2055 जनाको मृत्यु भएको विवरण सार्वजनिक गरेको थियो। मन्त्रालयको निर्णय अनुसार यो संख्या 2748 हुने स्रोतले जनाएको छ। यो तथ्याङ्क अनुसार कोरोनाबाट मृत्यु हुने दर 1% नाघेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले कोरोनाका कारण मृत्यु भएकाको संख्या विश्लेषण गरी अनुसार अध्यावधिक गर्ने निर्णय भएको बताउनुभयो। मन्त्रालयले मृतकको अध्यावधिक विवरण सार्वजनिक गर्न बाँकी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले इन्टरनेटलाई अत्यावश्यक सेवाको सूचीमा राखेको छ, तर त्यसैबाट 10 भन्दा बढी शीर्षकमा कर लिने गरेको छ। यो सेवामा पछिल्लो वर्षमा सरकारले थप कर बढाएको छ। इन्टरनेट सेवा प्रदायकहरूका अनुसार अन्तर्राष्ट्रिय ब्यान्डविड्थ नेपाल भित्रिँदा सरकारले 10% टीडीएस लिने गरेको छ। नेटवर्क सेवा प्रदायकले पनि इन्टरनेट ब्यान्डविड्थ उपलब्ध गराउँदा थप 10% भाडा शुल्क कर उठाउने गरेका छन्। इन्टरनेट सेवा प्रदायकले आफ्नो कुल वार्षिक आयको 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने हुन्छ। वर्तमान सरकारले गठन भएपछिको पहिलो बजेटमै इन्टरनेटमा थप 13% दूरसञ्चार सेवा शुल्क लगाउने निर्णय गरेको थियो। यी बाहेक 13% भ्याट र 30% कर्पोरेट कर तिर्नुपर्ने भन्दै सेवा प्रदायकले इन्टरनेटमा लगाइँदै आएको कर घटाउनुपर्ने माग गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फेसबुकले अस्ट्रेलियाका आफ्ना प्रयोगकर्तालाई समाचार शेयर गर्न रोक लगाएको छ। अस्ट्रेलियाको समाचार सञ्चार सम्बन्धी एक नयाँ कानूनका अनुसार फेसबुकले स्थानीय मात्र नभए विश्व स्तरका कुनै पनि समाचार शेयर गर्न प्रतिबन्ध लगाएको छ। अस्ट्रेलिया सरकारका कुनै पनि सूचना समेत फेसबुकबाट शेयर गर्न नमिल्ने बनाइएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलिया सरकारले फेसबुकको पछिल्लो कदमले उसको विश्वसनीयतामा असर पुग्ने आरोप लगाएको छ। अस्ट्रेलियामा गुगल तथा फेसबुक मार्फत कुनै पनि समाचार शेयर गर्दा समाचार उपलब्ध गराउने समाचार संस्थालाई रोयल्टी तिर्नुपर्ने नयाँ व्यवस्था ल्याइएको छ, जसका कारण फेसबुक र गुगलले सेवा नै अवरुद्ध गर्ने चेतावनी दिएका थिए। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले एभर्टनमाथि जित हात पारेको छ। जितसँगै म्यान्चेस्टर सिटीले तालिकाको दोस्रो स्थानको म्यान युनाइटेडसँगको अङ्कदुरी 10 मा पुर्याएको छ। म्यान्चेस्टर सिटी 24 खेलबाट 56 अङ्क हासिल गर्दै शीर्ष स्थानमा छ भने दोस्रो स्थानको म्यान युनाइटेडको 24 खेलबाट 46 अङ्क छ। म्यान सिटीले एभर्टनमाथि गैराती 3-1 गोल अन्तरको जित हासिल गरेको हो। यस्तै फुलह्याम र बर्नलीले गैराती 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित बागमती प्रदेश र प्रदेश 2 का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त भरि साँझ 5:57 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिनको समय यही सकिन्छ। 8 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।